यसरी हेर्दाखेरि यो छुट्टा छुट्टै सेल हो सबै कुराहरू। कन्टेन्ट चाहिँ A1 मा मात्रै छ। A1 मा भएको कन्टेन्ट चाहिँ हाम्रो रेन्जको बीचमा आएको छ। नमस्ते सबैजना दर्शकहरूलाई। एकदमै थोरै भ्यूहरू आइरहेछ अघिल्लो भिडियोमा, तैपनि कमै दर्शकहरू भए पनि यहाँहरू एकदमै विशेष हुनुहुन्छ मेरो लागि। र विशेष दर्शकहरूलाई अभिवादन सहित म आजको टपिकमा प्रवेश गर्न चाहन्छु। आज म एलाइनमेन्टको बारेमा कुरा गर्न चाहन्छु। हामीले एमएस वर्डमा एलाइनमेन्टको प्रयोग गरेका छौँ र एक्सेलमा पनि कहिलेकाहीँ यस्तो आवश्यकता पर्न सक्छ। हामीसँग जतिखेर यस्तो किसिमको डेटा छ है, अब यसको एलाइनमेन्ट हेर्दाखेरि एक्सेलमा होम मेनुभित्र एलाइनमेन्ट ग्रुपमा चाहिँ एलाइनमेन्टको लागि अप्सनहरू दिएको हुन्छ, जुन भनेको चाहिँ यो होम मेनु हो। यसमा चाहिँ यो एलाइनमेन्ट भन्ने ग्रुप छ र यसमा 6 वटा एलाइनमेन्ट बटनहरू छन्। अब वर्डमा हामीसँग होरिजोन्टल एलाइनमेन्ट तेर्सोमा दायाँतिर राख्ने, बायाँतिर राख्ने, बीचमा राख्ने कि कता राख्ने भनेर मात्रै अप्सन हुन्थ्यो भने यसमा चाहिँ सेलहरूको कुरा भएको हुनाले सेलको पनि माथि राख्ने, टपमा राख्ने, मिडिलमा राख्ने, बटममा राख्ने, या राइटमा राख्ने, या लेफ्टमा राख्ने, या सेन्टरमा राख्ने भनेर यो 6 किसिमको एलाइनमेन्टहरू यहाँ देखिन्छ। जस्तै हाम्रो यो टप एलाइनमेन्ट गर्दाखेरि टपमा माथि गइरहेछ भने, मिडिल गर्दाखेरि चाहिँ बीचमा आउँछ र बटम गर्दाखेरि चाहिँ तल आउँछ। यसलाई चाहिँ हामी भर्टिकल एलाइनमेन्ट भन्छौँ। यो ठाडोमा चाहिँ माथि, बीचमा या तल भनेर 3 टाइपको चाहिँ हाम्रो भर्टिकल एलाइनमेन्टहरू भयो भने हरिजोन्टल एलाइनमेन्ट पनि 3 वटा टाइपको छ। यो चाहिँ राइट एलाइन गर्ने, राइटतिर एलाइन भयो, यो सेन्टर एलाइन भयो र यो चाहिँ हाम्रो लेफ्टतिर एलाइन भयो। अब प्रब्लम के हुन्छ भने यसमा हामीले जस्टिफाई गर्न चाहिँ अलिक समस्या देखिन्छ। जस्तै अहिलेलाई चाहिँ हाम्रो यो एकदम नमिलेको जस्तो देखिरहेछ, कुनै चाहिँ अलि बाहिर आएको, कुनै भित्र आएको जस्तो देखिरहेछ यो प्याराग्राफमा भने। यस्तो अवस्थामा चाहिँ हामीले यो एलाइनमेन्ट ग्रुपको डायलग बक्स लन्चरलाई खोल्दाखेरि एउटा फर्मेट सेल्स भन्ने डायलग बक्स खुल्छ। यसमा भएको ट्याबहरूमध्ये यो एलाइनमेन्ट ट्याबमा 2 वटा यो होरिजोन्टल एलाइनमेन्ट र भर्टिकल एलाइनमेन्टको लागि सेलेक्ट गर्नको लागि हाम्रो ड्रप डाउनहरू दिएको छ। त जस्टिफाइड भनेको होरिजोन्टल एलाइनमेन्टको एउटा टाइप हो। यहाँ क्लिक गर्दाखेरि हामीलाई जस्टिफाई भन्ने अप्सन मिल्छ। यो क्लिक गर्ने बित्तिकै बुम, त यो प्याराग्राफ हाम्रो जस्टिफाइड भइसकेको छ। एलाइनमेन्टसँग सम्बन्धित अर्को फिचर पनि छ। जस्तै अहिले चाहिँ हामीसँग त्यो टेबल छ। हाम्रो पुरानो भिडियोहरूमा पनि यही टेबल थियो। यो टेबलमा चाहिँ माथि मैले हेडिङ राख्न खोजेँ पहिलो रोमा, र यो आवेदकहरूको नामावली भएकोले मैले यहाँ आवेदकहरूको नामावली भनेर लेखेको छु। अब यो आवेदकहरूको नामावली लेखिएको यो हेडिङलाई चाहिँ मैले बीचमा राख्न पर्यो भने अहिलेसम्म प्रयोग गर्दै आएको, हजुरहरूले प्रयोग गर्दै आएको र मैले प्रयोग गर्दै आएको टेक्निक चाहिँ के हो भने यो ए देखि यो अन्तिमसम्म सेलेक्ट गर्ने हाम्रो टेबलको रेन्ज र यसलाई मर्ज एन्ड सेन्टर गरिदिएर चाहिँ बीचमा ल्याउने, यो हाम्रो एउटा तरिका हो। यसले गर्दा के हुन्छ भने हाम्रो यो सेल चाहिँ पुरै मर्ज भइसकेको हुन्छ र यो मर्ज भएको सेलले चाहिँ विभिन्न हाम्रो फर्मेटिङमा अप्ठ्यारो गर्ने, सर्ट गर्दाखेरि समस्या गर्ने हुन्छ। यसबाट छुटकारा पाउनको लागि हामीसँग एउटा अर्को तरिका पनि छ जसबाट मर्ज नगरी नै यस्तो देखाउन सकिन्छ। यो तरिका के हो भने जस्तै म एकछिन यसलाई अनमर्ज गरिदिन्छु है। अब मर्ज छैन, यो सेलहरू छुट्टा छुट्टै छ, अहिले मर्ज भएको छैन। अब मैले यो कन्टेन्टलाई बीचमा लेख्न पर्यो भने म जति बीचमा जसको बीचमा पुर्याउने हो त्यो रेन्जलाई सेलेक्ट गरेँ। जस्तै अहिले चाहिँ मैले यो सेलेक्ट गरेको एरिया छ, यसको बीचमा ल्याउनु पर्ने भएको हुनाले मैले यो पुरैलाई सेलेक्ट गरेँ। यति गरिसकेपछि फेरि हामीले अघि जस्तै डायलग बक्स लन्चरबाट फर्मेट सेल्स भन्ने डायलग बक्स खोल्ने र यसमा होरिजोन्टल एलाइनमेन्टमा नै हामीसँग एउटा सेन्टर एक्रोस सेलेक्सन भन्ने छ। योलाई ओके गर्दाखेरि चाहिँ हाम्रो कन्टेन्ट बीचमा देखिन्छ, तर वास्तवमै चाहिँ यहाँ सेल मर्ज भएको पनि छैन, इभन सेलको यो बोर्डरहरू पनि देखिरहेको छैन। यसरी हेर्दाखेरि यो छुट्टा छुट्टै सेल हो सबै कुराहरू। कन्टेन्ट चाहिँ A1 मा मात्रै छ। A1 मा भएको कन्टेन्ट चाहिँ हाम्रो रेन्जको बीचमा आएको छ र यो फिचर हजुरलाई एकदमै उपयोगी हुनेछ। यस्तै नयाँ नयाँ किसिमको टिप्सहरू थाहा पाउनको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र भिडियोहरू हेरेर सिक्दै जानुहोस्। हजुरहरूको सिकाइ शुभ रहोस्। नमस्कार।